तनहुको आम्बुखैरिणी गाउँपालिकाले कुल बजेटको पच्चीस प्रतिशत शिक्षा क्षेत्रका लागि विनियोजन गरेको छ प्राथमिक तहमा दरबन्दी अनुसारका शिक्षक नभएपछि पालिकाको स्रोतमा प्लस टू अधीनरत चालिसजनालाई शिक्षक सहयोगी नियुक्त गरिएको छ कपिल वस्तुको शिवराज नगरपालिकामा कार्यरत चार सय एघार जनामध्ये एक सय त्रिसठी जना शिक्षक नगरपालिकाले राखेको हो शिवराजका नगर प्रमुख अजय थापा भनेपछि जस्तो निजी स्रोतबाट जुन विद्यालय राखेका थिए उनलाई चाहिँ अब फिलको लागि जुन बच्चाहरूसँग कुनै न कुनै भाँडाले पैसाहरू उठाउँथ्यो अनि अब चाहिँ त्यो शिक्षक पठाइसकेपछि उहाँहरूले कुनै पनि भाँडाले पैसा उठाउने पाउनुहुन्न त्यो हामीले नगरपालिकाले दरबन्दी किनेर गरेको शिक्षक बैतडीको सुनया गाउँपालिकाले दुई सय उनासी मध्ये एक सय पन्ध्रजना शिक्षक नियुक्त गरेको छ तर अझै एक सय बाइसजना शिक्षकको अभाव छ पालिकाले प्राथमिक तहदेखि माध्यमिक तहसम्म नियुक्त गरेका शिक्षक र बाल विकास सहयोगीको तल भत्तामा दुई करोड़ पचासी लाख रूप विनियोजन गरेको छ शिक्षा शाखाका प्राविधिक सहायक टंक प्रसाद अवस्थी

अंग्रेजी, गणित विज्ञान लगायत विषयका पाँच सय शिक्षक पठाइसकेको छ हाल पर्साको श्री माध्यमिक विद्यालयमा विज्ञान विषय अध्यापन गराइरहनुभएका सुनसरीका शिक्षक सुमन प्रकाश चौधरी यो अभ्यासले शिक्षकको अभाव केही कम भएको बताउनुहुन्छ

पहिलो सुझाव भनेको त कानुन आउनै पर्छ भन्ने नै हुन्छ होइन स्कुलहरूमा टिचर स्टुडेन्टको रेसियो त राज्य टोकेकै छ होइन त्यो भित्र बसेर चाहिँ आवश्यक भएको दरबन्दीलाई चाहिँ अस्थायी दरबन्दीको रूपमा सिर्जना गर्ने त्यो अस्थायी दरबन्दीको रूपमा सिर्जना गरेको चिजलाई उनीहरूले फन्डिङ गर्न सक्ने आफ्नो स्रोतलाई त्यहाँ व्यवस्थापन गर्ने गरिकन तत्कालको क्राइसिसको म्यानेजमेन्ट त गर्न सक्छन् जस्तो लाग्छ मलाई संघीय सरकारले शिक्षक व्यवस्थापनलाई प्राथमिकतामा नराख्दा त्यसको आर्थिक भार आफूहरूले बेहोर्नु परेको पालिकाहरूको गुनासो छ पर्याप्त शिक्षक नहुँदा त्यसको असर बालबालिकाको सिकाइ र शिक्षाको गुणस्तरमा पनि परिरहेको छ